त यो घरबाट निक्ल यार तँमा तेरो यो घरमा काम छैन हैन मलाई त छोडेर जानु भयो होइन त्यो छोराको भविष्य हेर्दैन घरमै बसेको बेला त यो अवस्था आउँथ्यो बुहारी हातमा के लिएर हिँडेको अलिअलि गन्ध पनि आएको छ यो के होला हेर्नु न हल्का गन्ध पनि आएको छ बुहारी यो तिमीले कहाँ भेटायौ यो त गाजा हो नि खोलाको छेउछाउ गाजा चुरो चरेस रक्सी खाएर केटाहरू बेहोस अवस्थामा हुन्छन् हो र ल ल दाइ म गएँ है बुहारीले पनि केही नभनी गई के भएछ र के भयो दिदी अलि मलिन देख्छु नि के भन्नु बहिनी सधैँको पिर चिन्ता यस्तै त छ नि मेरो जिन्दगी जिन्दगीमा पिर चिन्ता नभएको त को पो होला र कमला दिदी आउनु दिदी एकछिन त घर बस्नु बस्नु र बहिनी घरमा कति काम लथालिङ्ग छ काम त कहिले पो सकेको छ र दिदी नमल जैसम्म गर्नु आउनु यता बसेर गफ गरौँ मनहरू पाउनु अनि बहिनी ज्वाइँ घरतिरै हुनुहुन्छ कि कतै बाहिरतिर काममा जानुभएको छ कि के छ त दिदी जयको पुरै नगर्नु जय घर भएको नभएको किन नि बहिनी त्यस्तो रात दिन रक्सी खाएर हैरान बनाउँछन् ए कमला दिदी यो रक्सीको लत कसरी छुटाउने केही उपाय छ भने भनिदिनुहोस् न कसैलाई रक्सीको लत कसैले तरुनी बटुलेको बटुले अझै त्यति पनि नपुगेर अर्काको गोठै उठाएर कोठा भाडा तिरेर राखेको छन् यस्ता मान्छेहरूलाई त सुधार्नै गाह्रो हुने रहेछ त्यही माथि छोरोलाई होस्टेलबाट निकालेर यतै कलेज भर्ना गरिदिएको छ त्यो कोही मुठदारले के अब छोरा बिग्रिने हो कि भन्ने साह्रै चिन्ता लाग्छ बहिनी मलाई त डर मात्र होइन कमला दिदी यहाँ राखेर बाबुलाई पढाउनु भयो भने पक्का बिग्रिन्छन् अझै पनि केही बिग्रेको छैन बाबुलाई काठमाडौँ पठाइहाल्नु बाबु जस्ता केटाहरू सबै कुलतमा फसेका छन् मेरो फुटेको कर्म त होला नि बहिनी दुनियाँभरको पिर चिन्ता रुन बाहेक अरू के नै छ र होटल गरे दुनियाँको भाँडा माझे बुढाको पेन्सन आएपछि सुखले बसौँला भन्ने बेलामा दुनियाँभरको यो टेन्सन बोकेर बाँच्नु परेको छ नरुनु कमला दिदी रोएर आफ्नो मन कमजोर नबनाउनुहोस् हजुरले हार खानुभयो भने हजुरको सौताले झन् लाख पाउँछ जाम बहिनी ढिला भइसक्यो पानी पनि भर्नै छ मैले जाम है ल हिँड्नु दिदी नरुनु है त पूजा बहिनी कस्तो
कसा जोडी हाम्रो मुर्दार बल्ल भयो धत्रे दाइ खुसी पूजा बहिनी कमलालाई फकाइदिनु न म कमलालाई बिहा गर्छु उसको बुढाले दुःख दिए जस्तो दुःख दिन्न मायाले सुखले पाल्छु बाख्रा चराएर भए पनि कमला साह्रै राम्रो लाग्छ के दाइ पनि कति हँसाउनु भएको कमला दिदी त्यति राम्रो हुनुहुन्छ हजुर यस्तो झुत्रे झाम्रे अनि मैले कसरी पकाइदिनु आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ गएर हेर्नुहोस् त ल घर गएर ऐना हेर्छु कमलालाई फकाइदिनु पर्छ यो धत्रे दाइ नि पक्कै हुनुहुन्छ के गर्ने होला र यो बिस्तारा नथालिङ्ग यस्तो पनि बनाएर राख्ने कपडाहरू यस्तरी फालेछ कमला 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 हजुर बाहिर आऊ न यो परेछ मैले भन्दैछु है सुनिस् नि मेरो कुरा जान्छस् कि नै नौरो खोइ यो धजुरले त मलाई हैरानै बनाएपछि लागेर कति काम छ यो मुद्दाले अल्म ल्याइदियो दाउरा लिन जानु पर्यो जन्माएछु मैले यस्तो छोरा यस्तो दिन देख्न भन्दा त बरु मरेको भए आनन्द हुन्थ्यो बाउलाई भने केही मतलब छैन छोरा बिग्रियोस् मरोस् केही मतलब छैन फोन गर्नु पर्यो हेलो छोरालाई होस्टेलबाट ननिकालेको भए 12 पास होस्टेलमै गर्न दिएको भए आज यो अवस्था आउनु थिएन बल्ल खै मैले त भनेकै हो नि नपाम भनेर खुब बुढेसकालमा छोरा पाइथिस् कस्तो कुरा गर्नुहुन्छ त्यो हजुरको पनि त छोरा हो नि फोनै काट्दिनुहुन्छ कुरा गर्दा गर्दै फोन काट्दिनुहुन्छ बुढाको यस्तो कुरा सुन्नभन्दा पहिला मेरो कान किन फुटेन होला दाइ दर्शन कहाँ भुइँमा बसेको बुहारी
भित्र कुर्ती छ होइन। लिएर आऊ न। ठिकै छ। के भयो बुहारी? हेर्नु न दाइ, अस्ति छोराको कोठामा यस्तो धुलो भेटाएँ, हजुरलाई देखाएको थिएँ अस्ति। यो फेरि यस्तो यो सेतो धुलो यस्तो भेटाएँ। दिनकै नसाको तालमा हुन्छ, कतै यही खाएर त होइन। हेर्नु त दाइ, यो के हो यस्तो? यो यो त ड्रग्स हो, यही खाएर बौलाएको छोरा। अब के गर्ने होला त दाइ? दिनकै मातेर आउँछ, यही खाएर रहेछ त्यसरी मातेर आउने। के गर्ने होला दाइ? लौ न भन्नु न, के गर्ने होला? सम्झाउनसम्म सम्झाए छोरालाई, हेर्दै टेरेन। उसको बुवाले पनि वास्ता गर्न छोड्यो। हेर बुहारी, अब एउटै उपाय छ, त्यो भनेको सुधार केन्द्रमा राख्नु। हुन्छ दाइ, अब त्यसै गर्नु पर्ला। दाइ कमला, तिमीलाई घरमा खोज्न गए, तिमीलाई देखिन यहाँ पो रहेछौ। के भयो धतुरे? किन यसरी होसाङ मोसाङ गर्दै आत्तिँदै आएको त? तिम्रो छोरालाई झुलिने पुलबाट पुलिसले छोपेर लगे। के हावा कुरा गर्छ धतुरेले यहाँ आएर? त्यही त दाइ, साँच्ची भनेको दाइ, यी आँखाले देखेको छु। पुली मुनिबाट पुलिसले च्याप्प समातेर लतारेर लगाएको छन्। लौ न दाइ, के गर्ने होला अब? के साँच्चै पुलिसले लगेको हो त? साँच्चै हो के? धरो धर्म, म किन झुट बोल्थेँ होला र? दाइ लौ न, अब के गरौँ? बा त्यो बुहारी, म भर्खर बुझेर आउँछु कुरा के रहेछ है। यहीँ बसिराख है तिमी। कहीँ त धतुरे। म पनि जान्छु नि। मेरो छोरालाई के भयो होला? कमल सर, अघि ल्याएको त्यो केटाले, त्यो पुलबाट छोपेर ल्याएको केटाले के हो कुराहरू भन्यो? नमस्कार सही साहब। नमस्कार। कसलाई खोज्नु भयो? के कति काम ल्याउनु भयो होला? हामी पारी गाउँको हो, हाम्रो छोरालाई समातेर ल्याउनु भयो रहेछ। यसो बुझ्न आएको सर। के नाम गरेको? प्रेम हो सर। हो, असै हिसाबले उहाँ पुलमा छोपेर लिएर आएको थियो। हो छ यहीँ। हजुर, असै हिसाब उता हुनुहुन्छ, उहाँसित कुरा गर्नुहोस्। हस्। प्रेम हजुरको छोरा हो त्यो आएको? मेरो भाइको छोरा हो। अनि उसको बुवा कहाँ हुनुहुन्छ त? अनि त्यो प्रेमको बारेमा हजुरलाई केही कुराहरू थाहा छ? कति दिनदेखि त्यो डुलिराखेछ, के खाइराखेछ, केही चाल पाउनु भएको छ? मेरो भाइको छोरा बदमास छ। अब त्यस्तो के बदमास गरेर तपाईँहरूले छोपेर लिएर आएर राख्नु भएको छ? त्यो ताहरू खुलाइदिनुहोस् न। अब हजुरको छोरा अब कस्तो छ के छ हजुरलाई थाहै होला। अब मैले पनि धेरैचोटि उसलाई वार्निङ दिएको थिएँ, त्यसले भनेको मात्रै मानेन। हजुर त्यसैले बहुत केटाहरूलाई पनि पठाउँदो रहेछ। अनि त्यसपछि गाँजा ठुलो ट्रक पनि ट्रक राखेको थियो। अनि धारीको हतियार कोठीमा राखेर टुलिराखेको थियो। दुई पका गाँजा सहित पक्राउ परेको छ। यो लागु अवसर सम्बन्धी कारोबारमा पर्दछ। त्यसैले थप अनुसन्धानको लागि भोलि जिल्ला पठाइँदैछ। यतै मिलाउन मिल्दैन रस साहब। बच्चा सानो छ, गल्ती गरिहाल्यो। के हो त्यस्तो खर्च पानी भयो ल्याएर आउँला, दिउँला हजुरलाई खर्च पानी। हेर्नुहोस् भाइ, घरको झै झगडा, केटाहरूसँग लफडा गरेको यताउता हुन्थ्यो भने त मैले पनि यहीँ मिलाइदिन्थेँ, मिलाउन पनि सकिन्थ्यो। तर हजुरको छोराले त अपराधै गरेको छ। होइन, अहिले जे गर्यो होइन, बुद्धि नपुगेर गरेको हो। त्यस कारणले गर्दा यतै मिलाएर गाउँ त। के कुरा गर्नु भएको? यतै कसरी मिल्छ कुरा? ल भन्नुहोस् त। केटा, यिनीहरूलाई राम्रोसँग सम्झाएर पठाइदे।
होइन भने राम्रो हुने छैन। जानुहोस् तपाईँहरू यहाँबाट। अशेष रिसाएर जानुभयो, बोल्न जानिनँ। अब यसो हजुरले सल्लाह सुझाव दिए हुन्थ्यो, के गर्दा राम्रो हुन्थ्यो होला। जिल्लासम्म पुगेको छैन होइन। यो ठुलो केस हो, यो जिल्ला अदालतसम्म पुगिसक्यो, हाम्रो हातमा छैन। बरु भोलि धरौटीमा छोडाउन सकिन्छ, त्यसको लागि केही पैसाहरू जोडदाम गर्दै गर्नुहोस् न। के कति लाग्छ होला पैसा? 5 लाखभन्दा बढी लाग्न सक्छ। के कति लाग्छ त्यो त मलाई पनि थाहा भएन। जामिन दाजुले कमलालाई के भनेर सम्झाउने होला? ऊ त रोएरै मर्ने भई। अब मैले सम्झाउँ भने भनौँ भने मेरो केही कुरा सुन्दैन। दाइ हजुरले सम्झाउनु होला है। होइन मैले त सम्झाउन त मैले पहिला पनि सम्झाएको, अब पनि सम्झाउँछु। परिहाल्यो अब के गर्ने होइन। आफ्नोमा म राम्रोसँग सम्झाउँछु। कमला रुँदै बसेछु हो र। दाइ के भयो कुरो? धतुरे मेरो छोरा त ठिकै छ नि? बस बुहारी, कुरा गम्भीर छ। बस। अब के हुन्छ त दाइ? हे दैव, यो कस्तो खेल खेल्यो। अब के हुन्छ त मेरो छोरालाई? नरो कमला, भोलि बिहानै जिल्ला जानुपर्छ। बुहारी, छोराको केस चाहिँ अदालतसम्म पुगिसकेछ। हामीले चौकी गएर पनि बुझ्यौँ, अदालतसम्म पुगेको छ। अब चाहिँ अदालतले चाहिँ निर्णय गर्ने भनेको धरौटीमा हामीलाई चाहिँ छोरालाई छुटाउन सक्छ। अरू विकल्प चाहिँ केही पनि छैन। त्यसको लागि पैसा चाहियो। के कति पुग्छ त्यो हामीलाई थाहा छैन, पछि थाहा हुन्छ। त्यसको लागि पैसा दिन्छ, कति छ, कति खोज्न पर्ने होला भन्नु। 10-20 हजार त छ दाइ मसँग। त्यतिले त पुग्दैन होला। न अब के गर्ने होला? कमला चिन्ता नगर, जे जति छ मैले पनि गरौँला सहयोग। होइन सबै गाउँको मिलेर, साथीभाइहरू मिलेर गरौँला नि। दुःख पर्दा गर्ने त हो नि। ल ल, अब धेरै चिन्ता नलिग, घरमा गएर रेस्ट गरेर भाइलाई एकचोटि फोन गर है। घर गएर गयो हुन्छ फोन। छोरालाई पुलिसले जेलमा थुनेको छ। धरौटीमा 5 लाखभन्दा बढी लाग्छ भनेको छ। छोरालाई जसरी भए पनि छुटाउनु पर्यो। पैसाको व्यवस्था गरेर घर आउनुहोस् है। छैन मसँग पैसा पैसा। हजुरको पनि त छोरा हो नि। मेरो छोरो यस्तो उस्तो पढाएर ठुलो मान्छे बनाउँछु भन्थिस् नि। गुन्डा पो भएछ। यस्ता गुन्डालाई म छुटाउन सक्दिनँ। त्यस्तो नभन्नुहोस् न बुढा। म कसको आश गरौँ त? कसको सहारामा बाँच? पुरै घर कब्जा गरेर बसेकी छस् त। कति छोरो छुटाउन सक्दिनँ? आउनुहोस् घर। पुरै घर लैजानुहोस्। मेरो छोरा छुटाइदिनुहोस्। ए हो र? दिन्छस् त सबै घरमा है? बल्ल लाइनमा है। ल सुन, एउटा शर्त छ मेरो। भन्नुहोस् के शर्त? मैले लाल पूर्जा तेरो हातबाट पाइसकेपछि मात्र त घर छोडेर जानुपर्छ। सदाको लागि जानुपर्छ, हुन्छ? हुन्छ, त्यो पनि मान्छु। हस्। मेरो छोराभन्दा ठुलो यो घर होइन। छोराको लागि म घर त्याग्न पनि तयारी छु। भनेको शर्त बमोजिम पैसा त ल्याउनु भएको छ नि? पैसा नदिए के गर्छस्? यो घर मेरो नाममा छ। मैले चाहे भने तिम्रो आमा छोरालाई निकालिदिन सक्छु। होइन मेरो लाल पूजा, तँलाई यो घरबाट निकाल्छु। त्यसपछि तिमीहरूको आमा छोरा जहाँसुकै छ। अब मेरो हातमा लाल पूजा परिसक्यो। यो घर मेरै नाममा छ। बुढा बिन्ती छ,
मलाई पैसा त दिनुहोस्, मेरो छोरा छुटाउने पैसा दिनुहोस्। बिन्ती छ, पैसा दिनुहोस्। कमाएर राख्न दिएकी थिइस् त यो घरबाट निक्ली यार। तेरो यो घरमा काम छैन होइन, काम मेरो गर्दै त एकछिन पनि नबस् मेरो घरमा। तैँले मैले भनेको मान्दिनस्, निस्किनु यो घरबाट। के कमलाले बुढालाई मारेर ठिक गरिन् त? बुढाले पनि त्यस्तो व्यवहार गर्नु उचित हो र? कमलाको छोराको भविष्य कहाँ गयो त? कमला पनि जेल गइन्, छोरालाई कसले निकाल्यो होला त? अब के निस्किन्छ ऊ जेलबाट? सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। छोराछोरीको लागि महत्त्वपूर्ण खम्बा भनेको नै आमा बुवा हो। त्यसैले आमा बुवाको सानो लापरवाहीले गर्दा छोराछोरी यसरी बिग्रिन्छन्। त्यसैले हजुरहरूको छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, त्यो हजुरहरूले ख्याल गर्नुभएको छ त? राम्रोसँग ख्याल गर्नु होला है, नत्र मेरो छोरा जस्तै हजुरको छोरा पनि कुलतमा नफसोस्। त्यसैले राम्रोसँग ख्याल गर्नुहोस् है। हस् त धन्यवाद। थ्याङ्क यू यहाँ सबैजनालाई। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। एउटा सन्देशमूलक भिडियो छ, हेरेर हामीलाई अझ कस्तो बनाउँदा राम्रो हुन्छ, कस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ सल्लाह सुझाव इनबक्समा आएर गरिदिनु होला। धन्यवाद। धन्यवाद।